इमेजेसहरू एडिट गर्नुभन्दा अगाडि हामीलाई इमेजेस चाहियो भनेपछि त्यो इमेजेसहरू हामीले खोज्ने भनेको गुगलमा गएर सर्च गर्दा नै हुन्छ। यहाँ मैले नाइस इमेजेस भनेर सर्च गरेँ अनि इमेजेसहरू यहाँ देखाउँछ। तर यहाँको इमेजेस सुई कपी पेस्ट हान्ने अनि एडिट गरेर आफ्नो भनेर राख्ने चाहिँ होइन है, कपिराइट लाग्छ। कपिराइट भन्दा नि यो अरूले खिचेको इमेजेसहरू हो सबैले, कोहीले दुःख गरेर फोटो खिचेछ पछि एडिट गरेछ त्यस्तो खाले इमेजेसहरू हो सबै। अनि त्यही भएर अरूको सकभर युज नगर्ने भन्छु म चाहिँ। आफ्नो अरूले चोर्दा जस्तो हुन्छ नि त्यस्तै हुन्छ नि त भनेपछि नचोर्ने अरूको। जस्तो हामीले के गर्छौँ भन्यो भने जस्तो लोगोहरू कसैको बनाइदिनु पऱ्यो भने नि डिजाइनरहरूले के गर्छन् भने नि लोगो हेर्छन् टक्क, अनि त्यसपछि अरू कसैले बनाइरहेको लोगोहरू हुन्छ नि त, जस्तो यो लोगो भयो अनि त्यसमा तल टेक्स्ट मात्रै फेरिदिन्छन् कि, फोटोसपमा गयो टेक्स्ट हटायो आफ्नो टेक्स्ट हाल्यो, त्यस्तो गर्ने होइन है। लोगोको डिजाइन आइडियाहरू पनि चोर्ने होइन है, सुई यो हेर्ने चोर्ने गर्ने होइन। हेरेर इन्सपिरेसन लिने छुट्टै कुरा हो, तर सुई चोरिदिने होइन है, अरूको आइडिया हो। अनि अनि हामीले युज गर्न पाउने इमेजेसहरू चाहिँ pexels.com पाउँछ। यहाँ चाहिँ सुई गयो इमेजेसहरू कुनै मन पऱ्यो भने यहाँबाट राख्यो। मैले चाहिँ यो इमेज राखेको छु अहिलेलाई डाउनलोड गरेर, यहाँ क्लिक गरेर डाउनलोड गर्दा हुन्छ। क्लिक गर्यो अनि त्यसपछि फ्री डाउनलोडमा क्लिक गर्यो भने चाहिँ यस्तो खुल्छ। गरौँ, डाउनलोडमा गयो अनि यहाँ क्रिएटरको नाम हुन्छ, यो चाहिँ हामीले क्रेडिट दिनको लागि हो। यो क्रिएटरहरूलाई चाहिँ क्रेडिट दिनुपर्छ है। जस्तो आफूले कुनै ठाउँमा यो फोटो युज गर्यो भने चाहिँ नाम चाहिँ राखिदिने कि कमसेकम, पैसा पर्दैन केही पर्दैन होइन, लिङ्क प्याक गरेर के पर्दैन, लिङ्क सिङ्क हालिदिने, इन्स्टा खोल्नु मलाई हेरिदिने। अर्को unsplash.com छ, यहाँ गएर नि फ्री युजको लागि इमेजेसहरू हुन्छ। सुई यहाँ हामीले अपलोड पनि गर्न मिल्छ है। अहिले चाहिँ यतिवटा इमेज लिएँ अनि यो इमेजलाई मैले ड्र्याग गरेर पहिला हाम्रो एउटा फोल्डरमा राख्छु। मैले रिसोर्सेस भनेर एउटा फोल्डर बनाएको छु अनि यो फोल्डरमा चाहिँ मैले यो इमेजलाई यत्तिकै ड्र्याग गर्न मिल्छ कि, ड्र्याग गऱ्यो भने यसरी कपी हुन्छ, आफै डाउनलोड्सबाट त्यो कपी हुन्छ। मैले गरिरहेको त्यही भएर यहीँ छ। अनि त्यसपछि चाहिँ अब फोटोसपमा इम्पोर्ट गरौँ यसलाई। फोटोसपमा सिधै मैले ड्र्याग गरेँ भने यसरी फोटोसपले खोलिदिन्छ। फोटोसपमा खुल्दैछ जेस घुमिरहेछ, खुल्यो। भनेपछि इमेज सुरुमा खुल्दाखेरि चाहिँ यस्तो देखिन्छ है। यो यो अगाडिको चाहिँ इमेज हो अनि पछाडिको चाहिँ यो पेस्ट बार हो। अनि लेफ्टतिर हाम्रो सबै टुलहरू देखाइरहेछ, के टुलहरू छ भनेर। अनि यो तलको चाहिँ हामीले युज गर्न पाउने कलर हो। अनि यता राइटपट्टि चाहिँ हाम्रो त्यही कलरको अरू कुराहरू छ, स्वाचेसहरू के युज गर्ने भनेर कलरकै बारेमा हो। ग्रेडियन्ट छ, ग्रेडियन्ट भन्ने कलरकै बारेमा हो। प्याटर्न छ अनि प्याटर्नहरू के युज गर्न मिल्छ हामीले त्यो देखाइरहेछ। अनि यो डब्बाहरू छ नि, यो डब्बाहरू हामीले कुन युज गर्ने कुन नगर्ने त्यो सबै आफैले कस्टमाइज गर्न मिल्छ यसरी। एउटा यहाँ राख्ने, यताउता ग्रुप गर्ने, त्यस्तो कुराहरू। अनि यहीँ सिधै सिक्न मन लाग्यो भने यहीँ पनि छ है, फोटोसपले लर्न भनेर राख्दैछ, ट्युटोरियल जस्तो छ। अनि लाइब्रेरिज को केही राखेछ भने आफूले त्यो देखाउँछ। एडजस्टमेन्ट्स भनेको यहाँ मलाई ब्राइटनेस फेर्न मन लाग्यो यताउता त्यस्तो कुराहरू, यो फोटोको कि सिधै केही कलरहरू फेर्न मन लाग्यो, त्यो हिस्टोग्रामहरू पनि छ होला यतै कतै, त्यस्तो फेर्न मन लाग्यो भने चाहिँ त्यो सबै त्यही हुन्छ। अनि त्यसपछि माथिको चाहिँ यो के भन्छ होला मेन्यु बार, यसमा चाहिँ सबै अप्सन्सहरू छ, फाइल, एडिट, इमेज, यताउता। कहिलेकाहीँ हामीले यो फालियो झुकेर भन्यो भने त्यो चाहिँ विन्डोजमा गएर ल्याउनु मिल्छ। विन्डोजमा गयो अनि त्यसपछि हामीलाई के चाहिन्छ त नि भनेर यहाँ क्लिक गऱ्यो भने यहाँ देखाइदिन्छ कि, त्यस्तो कुराहरू छ। अनि त्यस्तै यहाँ पछि हामीले लेयर्सहरू प्यानल चाहिँ राख्नु पर्ने, यहाँ छ है लेयर्सको प्यानल, लेयरहरू के छ यो इमेजमा भनेर त्यो देखाउँछ। अनि च्यानल्स के छ, पाथ्स के छ, यो सबै हामीले पछि हेर्छौँ। अनि यहाँ चाहिँ अरू हामीले जे टुल सेलेक्ट गरेछौँ नि त्यसको अप्सन्स चाहिँ यहाँ माथि देखाउँछ। के टुल सेलेक्टेड छ भने अप्सन माथि देखाउँछ, सम्झिनु मात्रै हो। अनि अहिलेलाई चाहिँ सुरुमा हामीले यो टुल सेलेक्टेड छ, मुभ टुल सेलेक्टेड छ, मुभ टुल होभर गऱ्यो भने देखाउँछ के हो भनेर। अब सुरुमा सिक्ने भनेको चाहिँ जुम गर्नको लागि हो। पहिला जुम त गर्नु पऱ्यो नि इमेज, जस्तो यो पेस्ट बार भयो के अरे, यो पछाडिको चाहिँ हाम्रो पेस्ट बार हो। यो पेस्ट बारलाई मलाई हटाउन मन लाग्यो कि यो पुरै हटोस् अनि इमेज मात्रै आओस् भने नि मैले चाहिँ यहाँ के गर्न मिल्छ, यो तल छ नि 8.33 लेखिरहेछ, प्रेसिजन जुम हो यो, यति जुम छ। यहाँ मैले कन्ट्रोल क्लिक गरेर यसलाई ड्र्याग गर्न मिल्छ कि, ड्र्याग गऱ्यो भने यसरी यो इमेज ठुलो हुँदै जान्छ अनि छेउतिर जतिसम्म मन लाग्छ नि छेउको हट्ने गरेर, त्यो हट्ने गरेर राख्न मिल्छ आफूले है, प्रिभ्यू देखाउँछ। यति हो, यो चाहिँ नयाँ फिचर हो फोटोसपको, जे होस् खासै धेरै थाहा हुन्न। अनि यसपछि पहिला जस्तो थियो मलाई त्यस्तै बनाउनु मन लाग्यो भने चाहिँ
जुम लेभल लगभग यति जति हाल्ने अनि के गरिरहेको छु कसै हेरेँ होइन जस्तो अनि अर्को चाहिँ हामीलाई जस्तो जुम गर्नु पऱ्यो भने के छ त नि टुलहरू भनेर हेरौँ एउटा चाहिँ यत्तिकै जुम गर्न नि मिल्छ है जुम यहाँ टुल छ जुम टुलबाट गरे नि भयो अर्को तरिका भनेको यहाँ माथि भ्यूमा छ होला भ्यूमा जुम इन भनेर कन्ट्रोल प्लसले हुन्छ भनिरहेको छ भनेपछि मैले यसमा कन्ट्रोल प्लस दबाएँ भने जुम इन हुन्छ अनि कता हुन्छ भने कर्सरतिर हुन्छ है यो कर्सरतिर नहुँदो रहेछ है जे होस् सेन्टरतिर जुम हुँदो रहेछ जुम अनि कन्ट्रोल प्लस गर्यो भने चाहिँ जुम इन हुन्छ कन्ट्रोल माइनस दबायो भने चाहिँ जुम आउट हुन्छ यसरी अनि कति जुम लेभल छ त नि अहिलेको भनेर त्यो हेर्न मन लाग्यो भने चाहिँ यहीँ माथि देखाउँछ यहाँ माथि देखाइरहेको छ 8.33% छ अहिले अनि अझै जुम इन गर्यो भने 12 छ अझै जुम इन गर्यो भने 16 यो हुँदै हुँदै जान्छ अनि जति धेरै जुम गरेछु नि त्यो इमेज त्यति सफ्ट हुँदै गर्छ नि है अनि यस्तो देखियो डब्बा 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 जस्तो देखियो है लास्टमा हैन यो एउटा डब्बा यो अर्को डब्बा अनि छेउको अर्को डब्बा यो अर्को डब्बा यो डब्बाहरुले हामीले पिक्सेल भन्छौँ है अनि पिक्सेलहरु नदेखेको राम्रो हुन्छ एकदम छिटै पिक्सेल देखियो भने इमेज कम क्वालिटीको भन्ने बुझिन्छ यस्तो डब्बा डब्बाहरु मिलेर अनि पछाडी यसरी शेपहरु त्यस्तो कुराहरु बनेको हुन्छ के जुन इमेजमा नि रास्टरमा चाहिँ अब हामीलाई यसपछि अर्को जुम गर्ने तरिका भनेको चाहिँ एउटा चाहिँ यहीबाट भ्यूबाट गरे भइहाल्यो हैन भ्यूबाट जुम इन क्लिक गर्दै गर्दै गरे नि भयो अथवा कन्ट्रोल प्लस कन्ट्रोल माइनस गरे नि भयो अनि जस्तो मैले बिगारेर के इमेज सपोज यस्तो गरे अनि इमेज वहाँ पुग्यो अन्त कतै पुग्यो भनौं न यहाँ पुग्यो इमेज चाहिँ भनेपछि पहिलाकै डिफल्टमा जे थियो भन्नाले यसलाई स्क्रिनमा फिट गरेर यसलाई यो स्क्रिनमा फिट गरेर ल्याउँछ भने कन्ट्रोल 0 हुन्छ है सर्टकट कन्ट्रोल 0 गर्दै हुन्छ भने हुन्छ फिट अन स्क्रिन हुन्छ यहाँ छ होला कतै फिट अन स्क्रिन कन्ट्रोल 0 त्यो छ अनि यसपछि अर्को भनेको चाहिँ जुम टुल भनेको थिएँ मैले जुम टुलमा यहाँ गएर क्लिक गर्यो भने अनि यहाँ एकचोटी क्लिक गर्यो भने यसरी स्क्रोल हुन्छ यसलाई जुम आउट गर्न पर्यो भने चाहिँ आल्ट गरेर त्यही क्लिक गर्दा हुन्छ आल्ट क्लिक गर्यो भने जुम आउट हुन्छ अनि कन्टिन्युअसली स्क्रोल गर्नु पर्यो भने चाहिँ कुनै ठाउँमा एउटा जुम गर्ने अनि त्यसपछि त्यही क्लिक गरिराख्ने है जस्तो म चाहिँ पहिला जुम आउट गरे अनि त्यसपछि त्यही छ आल्ट क्लिक गरेर आल्ट प्रेस गरेर मैले क्लिक गरे भने जुम आउट हुन्छ आल्ट प्रेस नगरिकन यतिकै क्लिक गरे भने चाहिँ जुम इन हुँदो रहेछ जुम टुलले चाहिँ अनि सपोज अरु कुनै टुल सेलेक्टेड छ अनि मलाई जुम टुल चाहियो भने चाहिँ जेड दबाउँदा नि हुन्छ यसको सर्टकट जेड हो जुम टुलको सर्टकट जेड यही देखाउँछ जेड भनिरहेछ अब जेड मैले प्रेस गरे भने जुम टुलमै जान्छ तर सपोज मलाई यही टुल चाहियो कि मुभ टुल नै चाहिएछ अनि हामीले केही मुभ गर्न पर्यो अनि अब म जुम टुलमा अड्केर भएन नि त भनेपछि त्यस्तो बेलामा जुम प्रेस मात्रै गर्ने अनि त्यसपछि यतिकै क्लिक गर्न मिल्छ कि अनि जब मैले जुम टुल छोड्छु नि अनि त्यसपछि पहिलाकै टुलमा जान्छु जस्तो मैले जुम प्रेस गरिरहेको छु अनि जुम टुल आए काम गर्न चाहिँ मिल्छ अनि जुम टुल छोड्ने बित्तिकै माथि पहिला जे थियो त्यसैमा जान्छ त्यो पनि एउटा फिचर हो अनि त्यसपछि अर्को गर्ने भनेको चाहिँ हामीले यसमा जुम टुल सिलेक्ट गरेर अनि त्यसपछि जुम टुल प्रेस गरेर है जुम टुल प्रेस गरेर यसको स्क्रबिङको अप्सन नरहेछ यस्तो गर्न नि मिल्छ कि म जुम टुलमा गएँ अनि त्यसपछि चाहिँ एउटा रेक्ट्याङ्गल डब्बा जस्तो बनायो भने चाहिँ यतिमा जुम गर्न मिल्छ कि हामीले यसरी त्यहाँ ठ्याक्कै जुम हुन्छ जस्तो यतिमा भनौँ न यो क्यान्डलको माथिकोमा मात्रै जुम गर्न छ भने यति मात्रै जुम हुन्छ कि त्यस्तो कुरा नि छ हामीलाई यो सबै चाहिदैन है खासै हामीलाई चाहिने भनेको चाहिँ जे होस् अनि मैले सबभन्दा बढी युज गर्ने भनेको चाहिँ यही कन्ट्रोल 0 हो अनि कन्ट्रोल प्लस कन्ट्रोल माइनस गरिराखेको हुन्छु अनि स्क्रोल बारले नि गर्न मिल्छ जस्तो माउसमा के स्क्रोलको यो व्हील छ नि माथिपट्टिको त्यसबाट नि गर्न मिल्छ कसरी गर्ने त्यसबाट भन्यो भने आल्ट प्रेस गर्ने अनि त्यसपछि जुम इन गर्न छ भने स्क्रोल गर्ने माथितिर अनि जुम आउट गर्न छ भने स्क्रोल तलतिर गर्ने त्यति कुरा छ त्यो आफैले गरेर सिकिन्छ यो स्लो भएर रेन्डर नभएको जस्तो हुँदैछ अनि कन्ट्रोल 0 ले चाहिँ म यो पहिला जस्तो थियो त्यस्तै बनाएर छोड्छ